दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ, शनिबारीय श्रृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष पाटा र आयाममा केन्द्रित भएर संवाद गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीसँग आख्यानकार, लेखक, उपन्यासकार, अझ विशेष गरेर युवा पुस्तामा असाध्यै लोकप्रिय लेखक सुबिन भट्टराई हुनुहुन्छ। उहाँका 5वटा कृति प्रकाशित छन्। कथाकी पात्र 2067 सालमा प्रकाशित कथा सङ्ग्रह समरलग 2069 सालमा, त्यस्तै गरी साया 2071 सालमा, मनसुन 2073 सालमा, प्रिय सुफी 2075 सालमा प्रकाशित 4वटा उपन्यास। 4वटा उपन्यास प्रकाशित छन् भने समरलभमा आधारित भएर फिल्म पनि बनेको छ। विशेष गरेर प्रेम दर्शनमा लेख्न रुचाउने लेखक सुबिन भट्टराई अर्को नयाँ कृतिको तयारीमा पनि हुनुहुन्छ। आज हामी उहाँका कृति, लेखन अनि साहित्य बजारको बारेमा कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। यो 2 वर्षको अन्तरमा चाहिँ पुस्तक निकाल्नु भएको छ। अब अर्कोको पालो त यो 77मा निकालिसक्नुपर्ने, के छ तयारी, कहिले आउँछ? तयारी हुँदैछ। अहिले अब यो कोभिड कालमा हामी पऱ्यौँ, फस्यौँ अलिकति। त्यस पछाडि चाहिँ आउनुपर्ने त यो 77 सालमै थियो, तर अब 78 साललाई चाहिँ तयारी गरियो। यसै भन्नाले 1 वर्षलाई अलिकति काम गर्ने मौका पनि मिल्यो त्यसमा। पहिला जस्तै अब 2 वर्षको अन्तरालमा चाहिँ ठ्याक्क किताब निकाल्ने एउटा हतारोबाट मुक्त पनि भयो र अलिकति धेरै सोचेर अलिकति बढी मिहिनेत गर्ने मौका पनि पाइयो जस्तो लाग्छ मलाई। 78 साललाई नै अब विशेष गरी फोकस गरेर बनाइयो। ठ्याक्कै यो कोभिडको बेला झन्डै अब ठ्याक्कै 1 वर्षै भयो, अझ कट्यो भनौँ, हामी लकडाउन सुरु भएको भने। यो बेला चाहिँ लेखक, कवि लेखकहरूले चाहिँ असाध्यै उपलब्धिमूलक समय भयो भन्छन्। लेख्ने, पढ्ने, अध्ययन गर्ने, के गर्ने, तपाईँलाई कस्तो रह्यो? सुरुमा त डर लाग्यो। सुरुको 1-1.5 महिना चाहिँ एकदमै डर, तनावको माहौलमा बित्यो। के हुने हो, भविष्य कतातिर जाने हो, बाँचिन्छ कि मरिन्छ भन्ने खालको नै एउटा अवस्था सिर्जना भएको थियो। त्यो हिसाबमा त्यति बेला चाहिँ केही पनि गरिएन। अलिकति अब सकारात्मक सोच, योगा, ध्यान जस्ता चिजहरूमा बढी अल्मलियो। त्यो पनि एउटा राम्रो पाटो नै हो हैन, तर त्यसमा चाहिँ बढी फोकस्ड भयो र लेखन अथवा पठनमा चाहिँ अलिकति कम भयो। अनि अब टेलिभिजनमा चाहिँ के राम्रा सिरिजहरू, मनोरञ्जनात्मक सिरिजहरू चाहिँ हेरियो। यसरी चाहिँ समय बिताइयो। तर 2 महिना कटिसके पछाडि चाहिँ अब चाहिँ गर्नुपर्छ, काम गर्नुपर्छ, यो मौका पनि हो भनेर त्यो मौकालाई चाहिँ सदुपयोग गरेर लेख्ने र पढ्ने दुईटै कार्यक्रममा बढी फोकस भयो। कुनै बाह्य कार्यक्रमहरूमा गइएन, कहीँ केहीमा अल्मलिएन। नअल्मल्याउने तत्त्वहरू धेरै भएपछि चाहिँ आफूलाई बढी समय दिन पाइयो। त्यो हकमा चाहिँ यो 1 वर्ष त नभनौँ, लगभग 8-9 महिना चाहिँ कम्प्लिटली काम गर्ने एउटा अवसर पनि पाइयो। र 1 वर्ष अगाडिको ड्राफ्ट पढेर हेर्दाखेरि र अहिलेको ड्राफ्ट पढेर हेर्दाखेरि आफैलाई थाहा हुन्छ कि ओहो, यो त एकदम समय लिएर गर्नु भनेको त राम्रो काम रहेछ, यसले त्यो केही न केही तिखार्छ, केही न केही परिष्कार गर्ने रहेछ भन्ने चाहिँ त्यो चेतना चाहिँ भयो। यो खास जीवनको महत्ता बुझ्नको लागि पनि यो समय अनुकूल भयो। एकदमै सधैँभरि अरूको लागि, अरूसँग बढी समय बित्थ्यो, अरूको लागि भनेर छुट्याइन्थ्यो। यो पटक चाहिँ आफ्नो लागि भनेर चाहिँ बढी समय छुट्याइयो। आफैलाई बढी समय दिन पाइयो, सोच्न पाइयो, अब सृजनात्मक कुराहरू, कामहरू गर्न पाइयो। त्यो हकमा चाहिँ आफूलाई तिखार्ने मौका चाहिँ पाइयो। धेरै कवि लेखकहरूले पनि पाउनुभयो भनेर मैले पनि सुनेको छु त्यो कुरो। प्रेम अनुभूति हो भन्छन्, जसलाई देख्न, छाम्न, लेख्न पनि सकिन्न भन्छन्। तर तपाईँ प्रेम नै लेखेर तल्का मचाइदिनु भयो। प्रेमको दर्शन के हो? खास प्रेम एकदमै धेरै सोधिने प्रश्न हो। तर म प्रेमलाई मैले अझै पनि बुझेको छुइनँ। म किन प्रेम लेख्छु भन्दाखेरि प्रेम बुझ्नको लागि प्रेम लेखिरहेको छु भन्दा पनि हुन्छ एउटा अर्थमा। प्रेम के हो भने ठ्याक्कै एउटा लाइनमा, 2टा लाइनमा, एउटा प्याराग्राफमा अथवा चाहिँ एउटा च्याप्टरमा सीमित गराएर म कुनै पनि प्रेमको दर्शन छाड्न सक्दिनँ। त्यसैले त सिरिज लेख्नुभयो, उपन्यासको सिरिज भन्दा पनि अब ती विभिन्न प्रेमका विभिन्न कालखण्ड, प्रेमका विभिन्न अवस्थाहरू पार गर्ने पात्रहरूको मनोदशा चाहिँ चित्रण गरेको हुँ मैले। म प्रेमको बारेमा जान्दछु, प्रेमको बारेमा म धेरै बोल्न सक्छु। मसँग त्यस्तो केही पनि ज्ञान छैन जस्तो लाग्छ। जुन दिन ओहो प्रेम त यो चिज रहेछ भनेर ठ्याक्कै एउटा अरूभन्दा फरक र आफूले यहाँ भित्रबाट चाहिँ गढेर आएको चाहिँ एउटा अभिव्यक्ति हुन्छ, त्यो दिन चाहिँ म एकदम
सबैसँग आँखामा आँखा जुदाएर यो प्रेम भनेको यो हो भन्न सकौँला। अहिले त म प्रेमका हल्काफुल्का केही कुराहरू भनौँ न एउटा काम चलाउ परिभाषाहरू दिन सक्छु। अब मान्छेको जिन्दगीको अवस्था अनुसार चाहिँ प्रेमका भोगाइहरू कसरी उसको बितिरहेछ, ऊ विचलित छ कि ऊ भर्खर परेको प्रेममा चाहिँ एउटा पुलकित छ कि कस्तो उसको अवस्थालाई मात्र म चित्रण गर्न सक्छु। प्रेम वास्तवमा के हो त? सबै कुरासँग निरपेक्ष रहेर प्रेम मात्रै अलग्गै कस्तो स्वरूपमा देखिन्छ त? यो विषयमा चाहिँ मले भनौँ न अझै म आफै चिन्तन गर्दैछु भन्छु। जस्तै लेख्नको लागि पढ्न अध्ययन गर्नु पनि पर्छ। तपाईँले चाहिँ यो विषय यति कृतिहरू प्रेममै केन्द्रित भएर लेखिरहँदा अध्ययन गर्ने विषय के हो? म प्रेम लेख्नुपर्छ र प्रेम अध्ययन गर्नुपर्छ भन्ने विषयमा चाहिँ त्यति एउटा सङ्कुचित छैन। प्रेम लेखे पनि मैले पढ्ने विषयहरू विभिन्न विषयहरू हुन्छन्। त्यो प्रेम हुन पनि सक्छ, प्रेम नहुन पनि सक्छ। म एउटा सीमित विषयवस्तु अथवा म लेखाइमा पनि खालि पठनमा मात्रै होइन, लेखाइमा पनि प्रेम मात्रै लेख्नुपर्छ भन्ने विषयमा पनि छैन। प्रेमभन्दा फरक दायराहरू पनि मैले बढ्नुपर्छ, अगाडि पनि हाम फाल्नुपर्छ, अरू विषयहरू पनि समात्नुपर्छ। पाठकहरू पनि अब एउटा निश्चित पाठक मात्र होइन, सबै उमेर समूहका, सबै वर्गका, सबै क्षेत्रका पाठकहरूलाई चाहिँ समावेश गर्नुपर्छ। सबै किसिमका पाठक कमाउनुपर्छ। त्यो हिसाबमा म अहिले लागिपरि गर्न थालेको छु विगत पछिल्लो कृतिदेखि भनौँ न। त्यो हुनाले प्रेम लेख्नलाई के पढ्छु भन्ने त्यो मात्रै चाहिँ छैन। मैले एकदमै सरल रूपमा भन्न खोजेको कि जस्तै तपाईले साहित्य अध्ययन पूर्वीय पाश्चात्य दर्शन अथवा त्यो साहित्य अध्ययनले पनि लेखनमा प्रभाव पार्न सक्छ। त्यो भएर मैले त्यस्तो कुन विषय अध्ययन गर्नुहुन्छ अथवा तपाईँले खास बढी रुचाउने लेखकहरू को भन्न खोजेँ? खासमा नेपालमा सबैभन्दा मैले सुरुमा पढ्न सिकेको 3 जना लेखकबाट मैले सुरु गरेँ। विश्वेश्वर प्रसाद कोइराला, पारिजात र ध्रुवचन्द्र गौतम। यी 3 जना लेखकको अस्तित्व नहुने हो भने म पनि लेखक हुन्न थिएँ। विशेष गरी विश्वेश्वर प्रसाद कोइरालाबाटै सुरु गरेँ, दोषी चस्माबाट सुरु गरेँ भन्छु म। विश्वेश्वर प्रसाद कोइरालालाई पढिराख्दाखेरि म भित्र पनि एउटा लेखक छ, म पनि लेख्न सक्छु भनेर मैले धेरै खेसराहरू पनि लेखेँ। त्यो बेलामा उपन्यासका खाकाहरू तयार गरेँ। कमसेकम एउटा दुईटा उपन्यास त लेख्दै छोडेँ। कथा धेरै लेखेँ र विश्वेश्वर प्रसाद कोइरालाको योगदान धेरै छ मलाई चाहिँ। अब यतिको चाहिँ अहिले जति भने त्यतिको हकमा एउटा मान्छेको मनोविज्ञान, मान्छेको अन्तर्पुन्तर चाहिँ छिचोल्नको लागि विश्वेश्वर प्रसाद कोइरालाको कृतिहरूबाट म प्रभावित छु। त्यस पछाडि एउटा भावुकता, जस्तो तपाईँले प्रेमको पनि अहिले कुरा हामीले गऱ्यौँ होइन, जस्तो भावुक प्रेमीको कुरा, कायर प्रेमीको कुराहरू, जस्तो प्रेममा आएका विचलनका कुराहरू, यी सबै भावुकताहरू चाहिँ पारिजातबाट सिकेँ जस्तो लाग्छ मलाई होइन। जस्तो शिरीषको फुल सिरानीमा राखेर सुत्थेँ म एउटा टिनेजरको बेलामा चाहिँ, बढी मेरो सत्य प्रेमको आवेगलाई बलात्कार सिद्ध गरेर मरेकी छ भने यी पङ्क्तिहरू चाहिँ याद गरेर बस्थेँ त्यति बेला। अहिले बरु बिर्सेँ होला बरु। त्यो एकदमै छुने चाहिँ पारिजातको चाहिँ भाषाले। र ध्रुवचन्द्र गौतमको भाषा मिठो। उहाँको चाहिँ अब कृति भन्दा पनि म चाहिँ भाषालाई पछ्याउँछु बढी। त्यसो एउटा डार्क ह्युमर नेपालमा अत्यन्तै कम लेखेको चाहिँ जस्तो लाग्छ। लेखकहरूले चाहिँ डार्क ह्युमरको भनौँ न, उहाँले जुन एउटा श्याम बेङ्गेलाई चाहिँ आफ्नो कृतिहरूमा, कथामा, उपन्यासमा जसरी प्रस्तुत गर्नुभएको छ, कमै मात्र लेखकले त्यसरी प्रस्तुत गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। जस्तो उहाँको त्यो पक्षप्रति चाहिँ म एकदमै प्रभावित छु। अब यो उहाँहरू 3 जनाको चाहिँ एउटा कृति दुईटा कृति मात्रै होइन, उहाँहरूको समस्त लेखनीबाट म प्रभावित हो। बाँकी रहेका अरू लेखकहरूको चाहिँ एउटा कृति अथवा दुईटा कृति चाहिँ बढी प्रभावकारी हुन्छ, बाँकी अब नहुन पनि सक्छ होइन। सो यी 3 जना लेखकलाई चाहिँ म एकदम धेरै नै सम्मान गर्छु। तपाईँको लेखनलाई पुट दिनको लागि चाहिँ एकदमै विशेष महत्त्व र योगदान रह्यो। एकदमै यो 3 जना लेखकको विभिन्न, अब मैले भने नि कतै न कतै म आफैले आफ्नो किताब पल्टाएर हेर्दाखेरि कुन कथा अथवा कुन ठाउँमा कुन लेखकबाट चाहिँ प्रभावित छु भनेर पनि म आफू छुट्याउन सक्छु, जो पाठकहरूले नसक्नु होला। तर हजुर, प्रेम तपाईँले अगाडि पनि भन्नुभयो, प्रेमका स्वरूपहरू, अवतारहरू, प्रेमका चरणहरू फरक छन्, पृथक छन्। त्यसका ती हरेक आयामहरू छन्। बाबु आमा, छोरा छोरी, पुत्र वात्सल्यता, पितृवात्सल्यता, मातृवात्सल्यता, दाजुबहिनी बीच, दाजुभाइ बीचको सम्बन्ध अनेक छन् आयाम प्रेमका। तर तपाईँले युवालाई मात्रै केन्द्रित गर्नुभयो र यौन भड्कावमा फसाउनुभयो भन्ने आरोप कतिपयले लगाउँछन्।
यो आरोप धेरै ठाउँमा लागिसकेको आरोप हो, नौलो आरोप त होइन। यसलाई भन्ने कुरा के छ भने जस्तो अब प्रेमको एउटा पक्षलाई मैले उद्घाटित गरेँ कृतिहरूमा, समर लभ, साया, मनसुन, 3वटा कृतिमा भन्न 5वटा कृति छन्, 6वटा भनौँ न, अर्को पनि लगभग पाउने भइसक्यो होइन। सो यति कृतिहरू लेखिसक्दा 3टा कृतिमा मैले चाहिँ युवा पुस्ताको प्रेमलाई चाहिँ बढीभन्दा बढी चाहिँ ल्याएँ हो, यो मान्छु। अब यौनको कुरा जहाँसम्म आउँछ, प्रेम आउने बित्तिकै यौन चाहिँ पृथक रहेर यौनलाई चाहिँ हामीले प्रेमबाट अलग्याएर टुक्र्याएर चुडाएर प्रेम चोखो त्यसरी आउन सक्छ जस्तो मलाई लाग्दैन होइन। किनभने अहिलेको युवा पुस्ताको प्रतिनिधित्व गर्दै तपाईँ कुनै कथा पस्किनुहुन्छ, कुनै उपन्यास पस्किनुहुन्छ भने त्यसमा कहीँ न कहीँ चाहिँ यौन चाहिँ आउँछ होइन। त्यो यसलाई म स्वाभाविक रूपमा लिन्छु। म एज अ रिडर पाठकको हैसियतबाट कुरा गर्दाखेरि पनि कुनै पनि कृतिमा यौनजन्य दृश्यहरू आउँछन्, यौनजन्य चाहिँ संवादहरू आउँछन् अथवा यौनजन्य कुनै दर्शन आउँछ, जेसुकै आओस् होइन, यौनलाई चाहिँ अलिकति यौनमा लतपत्तिर जेसुकै आओस्, म त्यसलाई बडो स्वाभाविक ढङ्गले लिन्छु। कुनै पनि सिनेमामा आओस्। बिपी दर्शनको प्रभाव पनि हो कि? एकदमै बिपी दर्शनको प्रभाव पर्नु स्वाभाविक हो। बिपी दर्शन उहाँ जस्तो गहिरिएर त्यो उहाँको त्यो दार्शनिकता चाहिँ ममा चाहिँ छैन होइन। त्यो म सिक्दैछु, भर्खर विद्यार्थी नै हुँ अहिले पनि, भर्खर यो कृति मात्रै सङ्ख्याको मात्रै बढी हो होइन, तर मैले चाहिँ गर्न धेरै बाँकी छ अझै। सो त्यसको प्रभाव हुनसक्छ र अब आफूले अब भनौँ न एउटा यङ्गर जेनेरेसनको चाहिँ अलिकति म प्रतिनिधित्व गर्छु होइन। सो त्यसलाई यसमा के देख्छु भने यौन भनेको विकृत चिज हो, यो चाहिँ हामीले यसको यो बारेमा कुरा गर्नै हुँदैन, हामीले यसलाई उपन्यासमा, सिनेमामा अथवा टेलिफिल्म अथवा केहीमा ठाउँ दिनै हुँदैन भनेर चाहिँ म भन्दिनँ। यसलाई ठाउँ दिनुपर्छ, अलिकति कलात्मक पाराले दिनुपर्छ। सिधै अब तपाईँको पर्नोग्राफीतिर जानु पनि भएन, अलिक कलात्मक पाराले दियो भने मलाई चाहिँ मजाले पच्छ। म आफू पाठक भएर पनि सोध्छु, लेखक मात्रै भएर जबरजस्ती पाठकमा लाद्ने हिसाबले त मात्र मेरो हुँदैन। यो हिसाबमा म चाहिँ सन्तुष्ट छु। मैले अब त्यो यो अभियोग त मलाई लाग्छ बिपी कोइरालाले पनि खेप्नु नै भएको होला। कतिपय लेखकहरूलाई के आरोप लाग्छ भने जस्तै यौन बेच्न अथवा बजारमा सस्तो रूपमा बिक्री हुनको लागि उनीहरूले यौन लेख्छन्, उनीहरू जसरी लेख्छन् त्यसरी बिलाउँछन् भन्ने समीक्षकको आरोप हुन्छ। तर लेखकहरूले त्यस्ता सस्ता विषयलाई ल्याएर गम्भीर कुरालाई उनीहरूले उठान गर्न सकिरहेका हुनन् भन्ने पनि गुनासो उठ्ने गर्छ। अब समीक्षकको कुरा हुनसक्छ एउटा, यो चाहिँ वास्तवमा समीक्षकहरूले भन्दा पनि पाठकहरूले बढी मूल्याङ्कन गर्नुपर्ने चिज जस्तो लाग्छ। हिजो विगतमा जोसुकै लेखक आउनु भयो भने उहाँहरूको केही न केही पक्षलाई लिएर समीक्षकले जहिले पनि एउटा चाहिँ बखेडा झिक्नु भएकै छ। उहाँले एउटा जस्तो पारिजात पनि त्यसबाट अछुतो रहनु भएन, बिपी अछुतो रहनु भएन। ध्रुवचन्द्र गौतमको अहिले किताब पढ्नुहुन्छ भने, जसको म धेरै प्रशंसक हुँ, मैले अघि पनि भनिसकेँ, उहाँको किताब पढ्ने हो भने तपाईँको अहिलेको समाजले सोच्ने कुरा र उहाँको समाजले सोच्ने कुरा नै फरक भइसक्यो। अब उहाँले महिलाहरूलाई प्रस्तुत गर्ने जसरी प्रस्तुत गर्नुहुन्छ आफ्नो कथाकृति अथवा चाहिँ उपन्यासमा, त्यो हिसाबमा अहिले लेखियो भने अहिले त्यो लेखक टिक्नै सक्दैन। यसरी भन्न खोजेको मैले के भने त्यो समयले अब कतिपय त्यस्तै सस्तो यौन ल्याउने लेखकलाई चाहिँ बढाएर डेफिनेटली त्यो बढाएर छ। तर यौन पनि कलात्मक रूपले आएको छ भने तपाईँले पाठकलाई चाहिँ यौनले मात्र होइन कि अरू चिजले बढी जित्नु भएको छ भने त्यो यौन गौण रहन्छ त्यसमा, त्यसले केही पनि त्यस्तो दुष्प्रभाव पार्छ जस्तो मलाई लाग्दैन। मेरो चाहिँ यो छ तर्फ। अवश्य पनि तपाईँको यत्रो लेखनमा समर लभबाट प्रिय सुफीसम्म आइपुग्दा तपाईँका पात्रहरूमा भएको परिवर्तन र तपाईँ लेखकको रूपमा भएका परिवर्तन के हो? म त्यति धेरै परिवर्तन आएको चाहिँ भन्दिनँ, लेखकको रूपमा चाहिँ आएको परिवर्तन भन्न सक्नुला। पात्रको बारेमा मैले जति विविधता दिनुपर्ने हो अहिले पनि त्यति धेरै विविधता मैले दिन पाएको छुइनँ। समर लभको पात्र होस् अथवा प्रिय सुफीको पात्र होस्, तिनै एकदम युवा पुस्तालाई नै बढी मध्यनजर गरेर चाहिँ उनीहरूकै बारेमा उनीहरूकै अन्तर्कुन्तरलाई निकाल्ने अथवा चाहिँ उनीहरूकै प्रेमको विभिन्न आयामहरू निकाल्ने अथवा प्रिय सुफी नैसम्म आइपुग्दाखेरि चाहिँ एउटा अब इस्यु फरक उठाए पनि कता कता पात्र चाहिँ तिनै हुन् उस्तै हुन् जस्तो चाहिँ मलाई लाग्छ। आफैले आफूलाई आफ्नो पनि आलोचना गर्नुपर्छ। यो चाहिँ फेरि मैले अरू लेखकको पनि यस्तो देख्छु, दुई तिनवटा कृति आइसकेको छ तर पात्रहरू चाहिँ उस्तै लाग्ने होइन, त्यो खालको मैले अरू लेखकहरू पनि प्रब्लम देखाएको छु। यो प्रब्लम पनि नहुनसक्छ आफैमा र अब आउने कृतिमा अब फरक गर्नुपर्छ भन्ने लागिरहेछ मलाई। मैले गरि पनि राखेको छु।
लेखकको रूपमा चाहिँ अब पात्रको रूपमा यो भयो। लेखकको रूपमा चाहिँ जस्तो मैले समर लभ लेख्ने बेलामा मेरो उमेर एउटा थियो है, एउटा दशक पार गरिसकेँ। त्यो लिएर आउने बेलामा अहिले अर्को दशकमा गइसकेँ भनेपछि त्यो बेलामा मेरो दिमागले के सोच्थ्यो, प्रेमको विषयमा प्रेम भनेको के हो भनेर सोच्थ्यो। अब प्रेम भनेको के हो भने फेरि जवाब दिन्न। प्रेम मैले जे सोच्थेँ आज म फरक सोच्छु। मैले प्रेमको बारेमा चाहिँ मेरो शरीरमा निस्किने हार्मोनहरू त्यति बेला जति निस्किन्थ्यो सम्भवतः अहिले त्यही परिमाणमा ननिस्किन सक्छ भन्ने बित्तिकै मैले अब लेखकको रूपमा मैले प्रेम भन्ने विषयलाई मात्र समात्नु हुँदैन भन्ने मैले महसुस गरेको छु। मैले प्रेमभन्दा फरक विषयमा जानुपर्छ। जस्तो प्रिय सुप्रिया मैले एउटा चाहिँ अब सुसाइडको इस्यु उठाएँ। अब अहिले एउटा सामाजिक किताब लिएर आउँदैछु, त्यसपछि अर्को विषयमा जान्छु भनेको माने के भने लेखक परिवर्तन भइरहेछ भनेको सुबिनले आफ्नो लेखनको धारमा अब लयभङ्ग गर्दैछ। लयभङ्ग भने अलि धेरै हेभी जस्तो लाग्यो। त्योभन्दा पनि के परिवर्तन बिस्तारै हुन्छ। मधेसको कथा भनेर मैले भन्दा मिल्छ? मधेसकै कथा हो। मधेसकै कथा ल्याउन खोजेको हो। मधेसको सेटिङ छ एउटा होइन, तर मधेसको चाहिँ अब जराभित्र पसेर त्यो चाहिँ त्यति धेरै गहिरिएर धेरै अनुसन्धान गरेर लेखिएको कृति चाहिँ होइन। जस्तो एउटा सेटिङ मैले धेरै कृति मैले अघि तपाईँले भन्नुभयो भने के फरक पाउनुभयो, सबै कृतिहरूमा काठमाडौँको बढी सेटिङ छ। काठमाडौँभन्दा बाहिर म त जानिसकेको रहेछु। आफैले पछि फर्केर हेर्दा मैले महसुस गरेँ अब मैले अलिकति ठाउँ पनि चेन्ज गर्नुपर्छ। पहिला ठाउँबाटै सुरु गर्नुपर्छ। सुरुवात त हो, सामाजिक विषयवस्तु आफ्नो ठाउँमा छ, तर अब त्यही पनि काठमाडौँमै केन्द्रित गराएर हुन त अब विजय मल्ल गोविन्द मल्लहरूले काठमाडौँ असन इन्द्रचोक यही चाहिँ सेरोफेरोमै बढी केन्द्रित भएर लेख्नु भएको छ होइन। त्यो ठाउँले अथवा सेटिङले केही फरक पार्दैन, विषयवस्तु हो मेन कुरो त। तर पनि आफूलाई रिपिट गर्न मन पर्दो रहेछ। म हिजो जे लेखिरहेको थिएँ आज पनि मैले त्यस्तै बास्ना त्यस्तै गन्ध आयो भने मेरो लेखाइमा म आफै सन्तुष्ट हुन नसक्ने रहेछु। आफू नै सन्तुष्ट नभएपछि पाठक कसरी सन्तुष्ट हुन्छ त? सो केही फरक गर्नको लागि मधेसतिर गएर केही छोटो समय चाहिँ अलिकति ठाउँहरू विचार गरेर चाहिँ त्यो बारेमा त्यो ठाउँको चाहिँ अलिकति ल्याउन खोजे मात्रै हो। अध्ययन अनुसन्धान कमै गर्छन् लेखकहरूले अथवा भन्ने गुनासो आरोप पनि लाग्ने गर्छ। तपाईँले जस्तो नयाँ कृतिको कुरा गर्नुभयो, कोभिडको पिरियड यति लामो समय पनि रह्यो, यसमा कतिको मेहनत परेको छ? होइन, यो कृति सबैभन्दा बढी मेहनत परेको कृति नै हो। मैले भने नि 3 वर्ष लाग्ने हो है। अरू कृतिहरू अब हुन त यस्तो पनि हो फेरि, पहिलो कृति ल्याउँदाखेरि मान्छेले जिन्दगीभरको अनुभवलाई पहिलो कृतिमा ल्याउँछ। सबभन्दा बढी मेहनत त पहिलो कृतिमा गरे हुन्छ जस्तो लाग्छ मलाई। त्यो अनुभव आफैमा एउटा ठुलो चाहिँ मेहनत हो जस्तो लाग्छ है। अब जति किताबहरूको सङ्ख्या बढ्दै जान्छ समय अब अनुभवहरू चाहिँ एकदम सीमित हुँदै जान्छ। सारा अनुभवहरू हामीले पोख्दै खन्याउँदै गइसकेका हुन्छौँ। अब अनुभव खोज्दै हिँड्नुपर्छ, अनुभव रिसर्च गर्दै हिँड्नुपर्छ। कहाँबाट खोज्ने भन्ने विषयवस्तुहरूको बारेमा एकदम खडेरी पर्न सक्छ पछि लेखकहरूलाई, सबै अनुभवहरू रित्याउँदै गएपछि। सो यो कृतिमा अब बढी मिहिनेत, हरेक कृतिमा बढीभन्दा बढी मिहिनेत गरेको मलाई चाहिँ महसुस भइरहेको हुन्छ। अब त्यसको लोकप्रियता, त्यसको चाहिँ अब फिडब्याक, त्यो चाहिँ अब कहिले कुनैको राम्रो पनि हुनसक्छ, कुनैको नराम्रो पनि हुनसक्छ। कतिपय लेखकहरूको चाहिँ पहिलो कृति जति चर्चामा हुन्छ, जति मन पराइएको हुन्छ, त्यही कृतिले उनीहरू आफ्नो स्थान अथवा आफ्नो उचाइ कायम गरेका पनि हुन्छन्। त्यसपछि निस्तो निरस हुँदै गएको हामीले पाउँछौँ। तपाईँका पाठकहरूको प्रतिक्रिया के छ? पाठकहरू हरेक कृतिका पाठकहरू छन्। अब जस्तो पहिलो कृति कथाकी पात्र भन्ने पुस्तक ल्याउँदाखेरि मेरो नामै थिएन। मलाई कसैले चिन्नुहुन्थ्यो, एउटा समीक्षा आउनलाई पनि कति तिगडम गर्नु पर्थ्यो। समीक्षा नआएरै गयो त्यो किताब। मैले पछि समीक्षा आउनको लागि पनि समर लभ प्रकाशित भएर त्यो चलेपछि अनि चाहिँ बरु समीक्षा गरौँ त भनेर माग्नेहरूको ताँती लाग्यो एउटा। त्यो अवस्थाबाट गुज्रेर आएको म एकदम झोलामा किताब बोकेर सित्तैमा बाँड्दै हिँड्ने अवस्थाबाट आएको लेखक हुँ। यत्तिकै बनेको मान्छे होइन, धेरै सङ्घर्ष गरेर आएको हुँ। सो पहिलो किताब त्यसरी एकदम अब क्रिटिकल्ली एउटा भनेर समीक्षा चाहिँ एकदम राम्रो भएको किताब हो। त्यही पनि जतिले पढ्नुभयो, थोरैले पढे, तर थोरैले पढे समीक्षा बहुत राम्रो भएको किताब थियो। समर लभ धेरैले पढे, तर दुईटै कुरा छ त्यसको चाहिँ, त्यसको लोकप्रियता अनुसारको चाहिँ प्रतिक्रिया छन् होइन। राम्रो भन्नेहरूको एउटा ठुलो जमात छ, नराम्रो भन्नेहरूको पनि एउटा सानोतिनो राम्रै जमात छ। गाली खाने जमात, गर्ने जमात पनि राम्रै जमात छ। कतिपयले चाहिँ सुबिन भट्टराईलाई लेखकै पनि मान्नुहुन्न। यो पनि एउटा छ, अहिले पनि मान्नुहुन्न। जति गरे पनि अब
यो चाहिँ अब भनौँ मूलधारको भन्ने एउटा छ नि जुन मूलधारको लेखक होइन भन्ने टाइपको चाहिँ त्यो आइरहेको हुन्छ। खैर अब यो चाहिँ ठिक छ, यसलाई चाहिँ अब एक्सेप्ट गरेको छु मैले होइन। म त अब आफ्नो कर्ममा लागिरहेको हुँ, लेखिरहेको छु, सिक्दैछु अझै पनि। अझै आजभन्दा हिजोभन्दा आजभन्दा भोलि राम्रो गरौँ। अब मेरो पठनको दायरा पनि बिस्तारै अब फराकिलो भइरहेको होला कतै न कतै। मैले जान्ने मेरो एउटा भनौँ न चेतना, मेरो समझ यो पनि अलिकति यसको चाहिँ पनि अब विस्तार हुँदैछ। सो यो हुनाले म आफै पनि सिकिरहेको छु। अब उहाँहरूले दिने नदिने भन्दा म चाहिँ पाठकहरूलाई चाहिँ बढी सुन्छु। कोही एउटा लेखकले, कोही एउटा समीक्षकले यो त लेखक होस् अथवा होइन भनेर चाहिँ कोही लेखक हुने अथवा नहुने होइन, मलाई कसैले तर एउटा कुरा के पनि हुन सक्ला भने जस्तै एउटा पुस्तामा मात्रै केन्द्रित भइरह्यो, लेखनको यति सिरिज भइरहँदा पनि 14-15 देखि 20कै छेकुमै भित्र अडिरह्यो भन्ने पनि एउटा गुनासो होला। अब त्यसलाई चाहिँ नयाँ कृतिले चाहिँ पक्कै पनि चिर्नेछ भन्ने पक्कै पनि होइन। यो पछिल्लो कृतिले पनि अलिक बढी उमेर समूहमा पनि त्यो कृति चाहिँ अलिकति गएको छ। प्रिय सुफी त्यो चाहिँ अब मान्छेको सुसाइड इस्यु भनेको त टिनेजरलाई मात्रै होइन, 20-25कोलाई मात्रै पनि होइन, कलेज जाने विद्यार्थीहरूलाई मात्रै सुसाइडको थिङ्किङ आउने होइन। यहाँ त 55 वर्ष 60 वर्षको मान्छे पनि त्यो उसमा चाहिँ फसेको छ, जुनसुकै उमेर समूहमा फसेको छ। मलाई चाहिँ 60-65 वर्षको मान्छेहरूबाट पनि आएको फिडब्याकको आधारमा चाहिँ मैले त्यो एकदम पोजिटिभली लिएको छु त्यसलाई। अब मलाई लाग्छ अब आउने कृतिहरूले अब बिस्तारै त्यो चाहिँ त्यो पुरानो मान्यताहरू भत्काउँदै जाला। कथा लेखन रोकियो छैन, कथा लेखन रोकिया छैन। कथा लेखेको छु, बिचबिचमा पत्र पत्रिका र फुटकर आएको थियो। अहिले चाहिँ अहिले लेख्न छोडेको छु। तर एउटा कथा सङ्ग्रह फेरि निकाल्ने सोचमा पनि छु म। कथा लेखाएको छु, संस्मरणहरू लेखाएको छु होइन। त्यसका दुईटै अलग अलग कृतिहरू हुने एउटा चाहिँ कोरम पनि पुगिसकेको छ जस्तो लाग्छ। अब त्यसको समय मात्रै कुर्नको बाँकी हो। यो सामयिक साहित्यमा छिरौँ हामी। हाम्रो लेखन, हाम्रो नयाँ पुस्ता कहाँ छ? के साहित्य के भन्नु? हाम्रो समसामयिक साहित्य लेखन होइन। जस्तै हामीले आइडल मान्ने, हाम्रो आदर्श मान्ने साहित्यकारहरू तपाईँले अगाडि जसरी नाम लिनुभयो, त्यसै गरी हाम्रो लेखन अहिले हामी कहाँ छौँ? नयाँ पुस्ता लेखनतर्फ आकर्षित छ। साहित्य बजार, प्रकाशकहरू प्रशस्तै छन्, पुस्तक यति बिक्यो उति बिक्यो, बेस्ट सेलर दुनियाँ हुन्छन्। त्यो अनुसारको गहिराई भेटिन्छ कि भेटिँदैन? त्यो धरातल, लेखकीय धरातल, विषयको धरातल अनि पाठक पठन संस्कृति हामी कहाँ छौँ? अब मैले 10-11 वर्ष भनौँ 12 वर्ष अगाडिको कुरा र अहिलेको म कम्पेयर गर्छु। त्यति बेला लेखक हुन्छु भन्ने मान्छेहरू नै हुँदैन थिए। म लेख्छु, लेखनमा आउँछु, लेखनमा डेडिकेटेड हुन्छु भन्ने मान्छेहरू, लेखन भनेको एकदम फुर्सदमा गर्ने चिज हो। 10-5 अफिस जाने अनि त्यस पछाडि फुर्सदमा गर्ने चिज भन्ने थियो। अहिलेको सिनारियो फरक छ। अहिले लेखकहरू पूर्णकालीन लेखक हुनुभएको छ। अनि जस्तो म एउटा लेखक, एउटा बेस्टसेलर राइटर एउटा जुन एउटा भएको छु, त्यो उसको हैसियतले पनि मैले मसँग कति धेरै पाठकहरू कनेक्टेड हुनुहुन्छ भने हिजोका पाठकहरू आज लेखक भएर आइसक्नु भएको छ। कतिपयका किताब प्रकाशित भइसकेका छन्। कति मेरो अब मैले यो धेरै इन्टरभ्यूहरू पनि भनिसकेको छु। मेरो जिमेलमा अहिले हेर्ने हो भने 50, 60, 70 कतिवटा पाण्डुलिपि छन् जसलाई मैले पढ्न पाएको छुइनँ, पढ्ने समय पनि छैन मसँग। सो यो आफैमा एउटा परिवर्तन हो। मलाई एकजना सिनियरले भन्नुहुन्थ्यो, तपाईँ एउटा लेखक भएको नाताले तपाईँले एटलिस्ट 4 जना चाहिँ एउटा राम्रो लेखक चाहिँ तपाईँको प्रभावले चाहिँ जन्मिनुपर्छ भनेर भन्नुहुन्थ्यो। 4 जना होइन, 40 जना भन्दा बढी भइसक्नु होला जस्तो लाग्छ मलाई, खोज्ने हो भने। जसले चाहिँ मेरो किताब पढेरै लेख्न सकिने रहेछ, तपाईँले लेख्न सक्नुहुन्छ भने मैले किन सक्दिनँ, यति सरल भाषामा भनेर कथा उस्तै हो, मसँग पनि छ, तपाईँको भन्दा खतरा कथा छ भन्दै आउनुहुन्छ होइन। सो त्यो हिसाबमा एउटा हिजोका कतिपय पाठकहरू आज लेखक हुनु नै आफैमा एउटा परिवर्तन हो। हामी कहाँ छौँ भने तपाईँले सोध्नुभयो नि त्यो। तर अब अर्को गम्भीर प्रश्न पनि तपाईँले त्यहाँ झुन्याउनु भएको छ। साहित्यिक गुणवत्ताकै कुरा होला सायद। त्यो कस्तो हामीले कस्तो लेखिरहेका छौँ, कतिको प्रभावशाली लेखिरहेका छौँ, आजको पुस्ताले कतिको कुन युगसम्म जान्छ त यो अहिलेको साहित्य होइन। त्यो चाहिँ एउटा यो बसै गर्नुपर्ने कुरा हो। अब हिजो छापिएको कृति, अब 10 वर्ष अगाडि छापिएको कृति आज कुन ठाउँमा छ, अबको 10 वर्ष पछाडि त्यो कुन ठाउँमा हुन्छ, यो चाहिँ अब मैले अहिले ठ्याक्क म भन्न पनि सक्दिनँ होला यो चिज चाहिँ। तर अलिकति गन्ध चाहिँ अलिकति आउँछ। हिजोका 10 वर्ष अगाडि छापिएको राम्रो कृति आज पनि राम्रै छ, त्यो 20 वर्ष पछाडि पनि राम्रै हुन्छ। त्यसो टाइमलेस कृति हुन्छन् कतिपय कृतिहरू, सदाबहार। सो
केही राम्रा पनि आएका छन् र धेरै नराम्रा आएका छन्। अघि भने जस्तै नराम्रालाई समयले चाहिँ समयको हुरीले चाहिँ उडाएर लगिदिन्छ। कहाँ तपाईँले अगाडि भन्नुभयो नि बेस्ट सेलर राइटरको रूपमा स्थापित छु भनेर। यो बेस्ट सेलर नेपाली साहित्यमा यो बढी चर्चा हुने अथवा विवादित विषय पनि हो। खास बेस्ट सेलर भने केलाई मान्ने? अब बजारलाई अथवा बिकेको मात्रै मान्ने हो कि अथवा त्यसको त्यो गुणवत्ताको प्रश्न हो कि त्यसको पक्ष हो कि के छ तपाईँको? किन बिक्छ त भन्ने कुरा हो। किन बिक्छ त? बिक्ने मात्रै सबै होइन, म आउँदैछु। किन बिक्छ? पहिलो कुरा त किन बिक्छ? नराम्रो चिज, खराब चिजलाई रातारात तपाईँको किताब जस्तो चिज यो खराब छ ल पढै भनेर एउटाले अर्कोलाई माउथ पब्लिसिटी गरिदिँदै हिँड्दैन। खराब चिजको त्यस्तो पब्लिसिटी हुँदैन। एउटा कुरामा चाहिँ के मान्छु भने म एकदमै राम्रा साहित्यहरू चाहिँ कहिलेकाहीँ लुक्छन्। राम्रा साहित्यहरू चाहिँ उचित एउटा प्रकाशन गृह नपाएर, उचित एउटा मिडिया नपाएर, उचित एउटा चाहिँ त्यो फक्रिने एउटा मौसम मौका नपाएर लुक्छन्। तर कहिले पनि नराम्रो कृति चाहिँ तपाईँको यो चाहिँ बिक्री भयो अथवा चाहिँ यो बेस्ट सेलर चाहिँ नराम्रो चाहिँ बेस्ट सेलर होइन। केही राम्रो बेस्ट सेलर भनेको तपाईँको जस्तो एउटाले पढ्छ, राम्रो भन्छ, सामाजिक सञ्जालहरूमा चाहिँ एउटा हल्लाखल्ला गर्छ अथवा चाहिँ चिया गफहरूमा यो किताब राम्रो छ है। सिनेमा पनि त्यही हो। सिनेमा पनि खराब सिनेमा हेर्नलाई 101 दिन चाहिँ खराब सिनेमाले नमनाउला। अब खराब र राम्रो र नराम्रोको परिभाषा चाहिँ तपाईँले गर्नुपर्छ। यो विषयमा चाहिँ एउटा कृति सायद त्यो द्रौपदी जस्तो लाग्छ, त्यो विषयमा पनि चर्चा भएको थियो। यो यौन पुस्तक हो, यौन कथा हो अथवा यसलाई पोर्नोग्राफी हो जस्तै भनेर कतिपय लेखकहरूले आलोचना गरेका थिए। त्यो असाध्यै राम्रो बिकेको पनि थियो। यो बेस्ट सेलरको विषयमा धेरै चर्चा बहस हुने गर्छ। साहित्यको हामीले कुन पाटो समाएर कति गहिराइमा छौँ र कति गर्त, कति गरुङ्गोपना बोकेको छ भन्ने कुरा पनि होला। हामी अन्तमा छौँ। तपाईँका पाठकहरू, लेखकहरूलाई भन्नुपर्ने केही छ? पाठकहरूलाई भन्ने कुरा त धेरै छ। अब मुख्यतया अब सामाजिक सञ्जालहरूमा उहाँहरू किताब कहिले आउँछ भनेर एकदम पर्खिरहनु भएको छ, सोध्नुहुन्छ मलाई रात दिन। मैले काम गरिरहेको छु, यो इन्टरभ्यूको दौरानमा पनि धेरै कुरा आइसक्यो, त्यो विषयमा काम गरिरहेको छु। अनि यहाँहरूलाई अर्को भन्नुपर्ने कुरा चाहिँ के हो भने जहिले पनि यहाँहरूले चाहिँ अब कुनै पनि पुस्तक पढ्नुहुन्छ, कुनै पनि सिनेमा हेर्नुहुन्छ भने त्यसलाई चाहिँ तपाईँहरूले त्यसको दुईटा पक्ष हुन्छन् जहिले पनि। एउटा राम्रो, अघि हामीले कुरा गऱ्यौँ राम्रो र नराम्रो पक्ष, के राम्रो छ र के नराम्रो छ, यो चिजहरूलाई चाहिँ यहाँहरूले एकदमै राम्रोसँग केलाइदिएर लेखकहरूलाई चाहिँ त्यो भनिदिनु भयो भने, अवगत गराइदिनु भयो भने त्यसले चाहिँ लेखकहरूलाई सुध्रिने मौका पनि दिन्छ। यत्तिकै हावाको भरमा यत्तिकै राम्रो छ भनिदिनु अथवा यत्तिकै पढ्दै नपढिकन नराम्रो छ भनिदिनु चाहिँ दुवै कुरा उत्तिकै हानिकारक हुन्। के राम्रो छ, एउटा 200-250 पेजको 300 पेजको किताबमा के राम्रा कुरा पक्कै हुन्छन्। जतिसुकै नराम्रो भयो भने के चाहिँ राम्रा हुन्छन् कि एउटा प्याराग्राफै भयो भने राम्रो चाहिँ हुन्छ। र के नराम्रो कुरा पनि जतिसुकै राम्रो भन्यो किताबमा के नराम्रो कुरा पनि हुन सक्छन्। दुईटै कुरा उस्तै हुन्। र यहाँहरूले यो चिजलाई चाहिँ यो चिज राम्रो लाग्यो, यो चिज राम्रो लागेन भने अलिकति समीक्षात्मक दृष्टिकोणसहित लेखकहरू समक्ष चाहिँ यहाँहरू प्रस्तुत भइदिनु भयो भने त्यसले लेखकहरूलाई चाहिँ आगामी दिनमा गर्ने काम, उपन्यासमा अथवा चाहिँ आफ्नो सृजनामा चाहिँ गर्ने काममा चाहिँ अलिकति सहजतापूर्वक एउटा चाहिँ माहौल बन्थ्यो होला जस्तो चाहिँ मलाई लाग्छ। जस्तो म किन भनिरहेको छु यो कुरा भन्दाखेरि एकदम कि चाहिँ एकदम प्रशंसा आउँछ होइन। मलाई चाहिँ अरू लेखकले के अनुभव गर्नुहुन्छ मलाई थाहा छैन, कि प्रशंसा एकदम अद्योपान्त प्रशंसा आउँछ कि चाहिँ त लेखकै होइन, तैँले लेख्यो के पनि भएर जिरो 100मा 0 भने जस्तो आउँछ। वस्तुनिष्ठ समीक्षा आउँदैन। एक्ज्याक्टली। केही त राम्रो, म पनि त केही त राम्रो लेख्छु नि त, काहीँ त मैले पनि त छुन्छु नि त होइन। एउटा समूहलाई, एउटा अर्को समूहलाई चाहिँ ए बाबा यत्रो 300 पेजको किताबमा म सबै A to Z त म राम्रो हुन्न नि त, यो चिज मैले अलिकति नहुने कुरा गरेँ, यो चिज अलिक हुने कुरा गरेँ, अलिकति समीक्षात्मक चाहिँ यो प्रतिक्रिया आयो भने यो अब भनौँ न यसले चाहिँ एउटा दृष्टिकोण निर्माण गर्छ, एउटा चेतना चाहिँ एउटा अलिकति विस्तार गर्छ, अलिकति आफूलाई खोल्नको लागि आगामी कृतिहरूमा एकदमै मार्गनिर्देशन एकदम मार्गनिर्देशन चाहिँ गर्ने कुरा उहाँको समीक्षा चाहिँ यो विषयमा चाहिँ म अलिकति उहाँहरूसँग अलिकति यो स्पेसिफिक पाठकसँग चाहिँ यो अपेक्षा म सधैँभरि राख्छु। समय उपलब्ध गराउनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको लेखन यात्रा अझै सफल, सुखद रहोस्, सुगम रहोस्, शुभेच्छा, शुभकामना। धन्यवाद। दर्शकवृन्द, आज हामीसँग आख्यानकार सुबिन भट्टराई हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला।
नमस्कार।